everyone, this is Seema and welcome back to my channel. So this video is gonna be a transformation video. I'm gonna transform this garage into a workspace. So I hope you guys will like this video. If you do, please don't forget to like, share with someone you'd like to do this with, and subscribe to my channel. It will mean a lot to me. Thank you and enjoy. Bye bye. So this is the update so far. So अहिले चाहिँ हामी पर्दा लिएर सबै सामान बाहिर लगाएर क्लिन गरिसक्यौँ and I'm planning to make this wall as my background for videos अनि मेरो workstation को लागि. So यो चाहिँ पुरा transform गरेर paint गरेर सफा गर्न लाग्ने वाला छु हैन. अनि सो अहिले चाहिँ अब mop हान्न लागेको. So yeah. Thank you.
happy about it. So I just occupied a little bit space in this storage room. So yeah, let me show you kick it how one it. So suru mache malaya kam garna lai yo table cha jun chai ekdamai scrap garu basira thyo ani tespachi elai chai utilize, I think dhoka ho ki ke ho haina ani elai utilize garera ani table ani euta stool bhayo basera kam garna lai. Then first ma yaha cha yo wine ko bottle jun ma chai maile seto dori yestari betarera ani flower vase banako chu. Ani tespachi corner ma gaisi yanira you can see basi designs ko candle jun maile almost I love this one. And sanitizer, this candle balm lighter. And we have some demo piece bookmark. It's my faith, it's my hope, dog tag demo piece too. यो चाहिँ हामीले अझै लन्च गरिसकेको छैन. अनि यो चाहिँ क्लेको इन्सेन्स बाल्ने जुन आई मेड बाई माई सेल्फ. अनि यो क्रोसेको बुक हो, आइम गोना लर्न हाउ टु क्रोसे सुन. यो चाहिँ लिली प्लान्ट, इट्स सपोज टु प्युरिफाई द एयर. अनि यहाँ यो माथिको टेबलको सेक्सनमा त्यति नै हो, आइम गोना वर्क यहाँ. अनि मेबी ल्यापटप हुन्छ होला आई गेस. So moving on, मैले चाहिँ आई वान्टेड टु पेन्ट द वल्स व्हाइट, तर अहिले लकडाउन भएर चाहिँ एसेन्सियलमा नपर्ने भयो, आई कान्ट फाइन्ड एनी. त्यही भएर मैले चाहिँ यो पुरानो भित्तामै डिफर गरेको छु. सो फर्स्टमा चाहिँ आई युज यो मासी डिजाइन्सको मुन मिरर विच मसँग स्टकमै थियो. त्यसपछि यो ब्याम्बोको यो माथिको पाउच जस्तो थियो, अनि मैले चाहिँ यसलाई म्याक्रेमले बुनेर यो वाल डेकोर जस्तो बनाएको, जसमा चाहिँ सामान नै राख्नु मिल्छ. मैले मेरो मास्क राखिरहेको छु अहिले त्यसमा, एज यु क्यान सी. अनि खासमा यो राख्नुको कारण चाहिँ यहाँ पछाडि भित्तामा पेन्टको अलिकति त्यो ड्रपलेट्सहरू रहेछ क्या, सो नराम्रो देखिरहेको थियो. अनि आई एडेड दिस वान आज. अनि यो पनि यो बाहिर झ्याङहरूमा काटे यत्तिकै रहिरहेको थियो. अनि त्यसमा मसँग भएको लेस, वुल, डोरीहरू मिक्स गरेर आई जस्ट मेड अ वाल ह्याङ्गर. आई गेस द्याट वाट इज कल वाल ह्याङ्गर. एकदम बोहो डिजाइनको छ है मेरो वाल चाहिँ, आइम लभिङ दिस. अनि इफ यु गाइज नो मी फर अ वाइल, यु नो आई लभ मुन. सो मैले चाहिँ मुन थिमको वाल ह्याङ्गर बनाउन खोजेको, तर अलिकति बिग्रिएछ, देन नेभर माइन्ड, आई लभ इट. अनि यहाँ चाहिँ फुल मुन छ, देन हाफ मुन दुइटा बिचमा क्वेसन हुन्छ. अनि वाल, अनि मैले भिडियोहरू बनाउँदाखेरि पनि म यहाँनिर बसेँ भने ठ्याक्क यो माथिको डेकोर पिस चाहिँ देखिन्छ. आइ एम सो प्राउड, सो ह्याप्पी कि फाइनली इट्स डन भनेर. अनि या मेबी लकडाउनको स्याल पेन्टेड वाइट एट समथिङ न्यू. मलाई चाहिँ यहाँनिर एउटा त्यो ग्रिडको जस्तो, त्यो मेटलको ग्रिड, त्यो हुन्छ नि त्यो स्क्वायर स्क्वायर सेप भएको, आई डोन्ट नो ग्रिडै भन्छ होला हो, त्यो हालेर अनि त्यहाँ चाहिँ मेरो एभ्रिडे के काम छ अब भोलिको लागि भनेर, अनि त्यो इन्सपिरेसन कोट्सहरू अथवा मेरो गोल्सहरू त्यस्तो राख्नु मन छ त्यहाँ चाहिँ मलाई. अनि यहाँ मुनि हेर्दा चाहिँ अलिकति मेसी देखिन्छ है अहिले, तर सो ए मुनि पनि वेट आल सो यु भित्रै गएर है. सो यहाँ चाहिँ यो वुलहरू छ, मैले घरमै ड्राई गरेको ड्राई रोज हो यो. सो यो मेरो मुन मिरर बनाउने इक्विपमेन्ट, मेरो क्यान्डलको यो पटहरू, यहाँ मेरो ज्वेलरी छ जुन म गर्न घरमा समथिङ रिल्स हो. सो यहाँ चाहिँ खासै त्यस्तो केही पनि छैन. अनि यो सेक्सनमा हामी चाहिँ क्यान्डलको सेक्सन हो यो चाहिँ. सो क्यान्डलको सेक्सनमा हामीसँग ब्याग्स छ, अनि यो चाहिँ एसेन्स हो, यो चाहिँ ल्याभेन्डरको छ, अरूहरू चाहिँ मसँग भित्र स्टोरमा छ है. अनि मुनि चाहिँ जार अथवा व्याक्स हाल्ने त्यो कन्टेनर. अनि यो नि मैले आफैले घरमै ड्राई गराएको रोज हो. आइ एम कमिङ अप विथ समथिङ मेड आउट अफ रिजन एन्ड इट्स गन बी अवसम, आई थिङ्क यु गाइज आर गन लभ इट, सो स्टे ट्युन फर द्याट है. अनि यहाँ चाहिँ यो व्याक्सको बर्न हुने भयो विक. अनि यहाँ मेरो पेन्टको सामानहरू चाहिँ यो सेक्सनमा छ, अझै पनि राम्रो थियो मुनिको सेक्सन देखाइदिएको छ. आफ्टर द्याट यो चाहिँ रेजिनको सेक्सन हो है,
So यो चाहिँ मेरो रेजिन हो यो चाहिँ डिस्पोजेबल त्यो ग्लोभ रेजिन चलाउँदाखेरि चाहिँ ग्लोभ लाउनु एकदम नेसेसरी छ ग्लोभ र मास्क त्यसपछि आई मिक्स माई रेजिन इन दिस प्लास्टिक कन्टेनर अनि त्यहाँबाट गएर वी हेभ सम ग्लिटर सम हुक्स अनि त्यसपछि गएर या सम लेटर्स अनि यो मोल्डहरू यही नै हो रेजिनको सामानहरू त्यसपछि गएर सरी यो यहाँ चाहिँ मेरो क्लेको सेक्सन छ सो क्लेको सेक्सनमा चाहिँ यु क्यान सी क्ले बनाउने टुलहरू अथवा त्यो सेप गर्नलाई अनि आई हेभ क्ले है यो चाहिँ एयर ड्राई हुनेवाला क्ले हो अनि डेकोरको लागि सम पर्ल्स अनि वुल देन वी हेभ सम एम्ब्रोइडरी धागो अनि यो चाहिँ पुरै स्टेसनरीको सेक्सन छ है स्टेसनरीको सामान अनि त्यहाँ चाहिँ अब मेरो एक्स्ट्रा मिररहरू जुनमा मैले बुट्टा भरेको छैन अनि वुलहरू र डोरीहरू चाहिँ लास्टै धेरै छ है यहाँ मुनि पनि छ मैले उठाइनँ अहिले चाहिँ सो यहाँ चाहिँ अब एकदम सजिलोली एक्सेसिबल होस् भनेर मलाई डे टु डे बनाइराख्दाखेरि चाहिने सामानहरू चाहिँ मैले अगाडिको सेक्सनमा राखेको नजिकै पुगोस् अनि म यहाँ बसेर काम गर्दाखेरि सजिलो हुन्छ नि त यहाँ आइ एम लभिङ दिस प्लान्ट म एभ्री डे वाटर गरिरहेको छु यसलाई चाहिँ या त्यति नै हो क्लोज अप पनि दिन्छ है त अनि यो चाहिँ मेरो भित्र काम गर्दाखेरि लाउने स्लिपर अनि यहाँ चाहिँ आइएम प्लानिङ टु पेन्ट दिस व्हाइट यसलाई अनि व्हाइट पेन्ट गरेर चाहिँ म्यागजिन्सहरू नयाँ राख्ने सोचिरहेको छु तर अहिलेसम्म चाहिँ आइएम नट स्योर है अनि यो डोकोमा चाहिँ फाइनली सम ड्राइड रोज अनि त्यसपछि मैले अहिलेसम्म बनाएर स्टकमा राखेको सामानहरू छ जुन सोल्ड आउट भएको छैन इफ यु वान्ट टु अर्डर मलाई डिएम गरे हुन्छ मासी डिजाइन्समा सो या गाइस सो एज यु क्यान सी मेरो यो वर्क स्टेसनको थिम चाहिँ एकदम ब्याम्बु बोहो ब्याम्बु हो होइन यो नि ब्याम्बु त्यो नि ब्याम्बु त्यसपछि गएर ब्याम्बु अनि वुडहरू सो यु क्यान सी एकदम बोहो भाइब छ सो या गाइस द्याट्स अल आई होप यु लाइक दिस ट्रान्सफर्मेसन अनि त्यसपछि इफ यु हेभ एनी क्वेसन्स इफ यु वान्ट एनी डिआइवाई भिडियोज अमङ एनी अफ दिज अर मैले बनाउने कुनै प्रडक्ट देन यु क्यान लिभ इट डाउन इन द कमेन्ट सेक्सन So yeah, see you in my next one. Bye-bye.